नमस्कार, हिमालय टेलिभिजनको प्रभातकालीन कार्यक्रम समय सन्दर्भमा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रममा हामी मुलुकका समसामयिक विषयमा अतिथिसँग कुराकानी गर्ने गर्छौं। प्रधानमन्त्री केपी शर्मा ओलीको दोस्रो कार्यकाल अपेक्षित रूपमा सफल हुन सकिरहेको छैन। प्रधानमन्त्री ओली सरकार र समग्र प्रशासन सञ्चालनमा पनि असफल देखिनु भएको आरोप लागेको छ। प्रशासनिक रूपमा प्रधानमन्त्री कसरी चुक्नु भएको छ? आज हामी यसैमा केन्द्रित भएर एकजना पूर्व प्रशासकसँग कुराकानी गर्ने तयारीमा छौं। सहकर्मी विनोद थापा र सृजना घिमिरेले नेपाल सरकारका पूर्व सचिव श्याम मैनालीसँग कुराकानी गर्दै हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। पछिल्लो समय सरकार सञ्चालनका कुराहरू आइरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रशासन सञ्चालन गर्न सकिरहनु भएको छ कि छैन, के अनुभूति गरिरहनु भएको छ? कर्मचारी प्रशासन अथवा समग्र प्रशासनको बारेमा कुराकानी गर्दाखेरि चाहिँ केपी ओली पार्टिकुलर प्रधानमन्त्रीलाई भन्नुभन्दा पनि धेरै समय अगाडिदेखिको यो समस्या हो र नेपालको कर्मचारी तन्त्र चाहिँ अथवा नेपालको प्रशासन अत्यन्त कमजोर अवस्थामा गुज्रिएको छ र अवस्था चाहिँ के हो भनेदेखि अहिलेको अवस्थामा अथवा जुनसुकै प्रधानमन्त्रीज्यूले पनि छोटो अवधिमा, मिड टर्म अवधिमा र लङ टर्म अवधिमा तिनै हिसाबले चाहिँ क्याटेगोराइज गरेर प्रशासनलाई सुधार गर्न सकिने अवस्था थियो। अहिलेसम्मका प्रधानमन्त्रीज्यूहरूले त्यो लेभलको प्रयास प्रशासन सुधारको पक्षमा देखिने गरेर र नतिजा प्राप्त हुने हिसाबले गरेको देखिएन। प्रशासन सञ्चालनको अभ्यास राम्रो तरिकाले गएको छैन। यसको पछाडि चाहिँ अब हुन त यो अहिले राजनीतिक ध्रुवीकरणको सङ्घारको हिसाबमा चाहिँ चर्चा परिचर्चा भइरहेको बखतमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको बारेमा बोल्नुपर्ने भइरहेको छ। तथापि देशको प्रधानमन्त्रीको हिसाबले कुराकानी गर्नु पर्दारीको हिसाबमा प्रधानमन्त्री जो कोही हुनसक्छ त्यो हिसाबले हेर्दाखेरि पनि नेपालको प्रशासन चाहिँ अत्यन्त फ्रेजाइल छ अहिले। त्योको पछाडि अहिलेको यो सङ्घीय संरचनामा जब देश प्रवेश गर्यो, त्यो प्रवेश गरिसकेपछि धेरै नयाँ कुराहरू को इन्ट्रोड्युस गर्नुपर्ने अवस्था प्रशासनमा देखियो। त्यो गर्दै जाँदाखेरिको अवस्थामा र यो 0-0-0बाट प्रारम्भ गर्नुपर्ने विषयवस्तु पनि थियो। यो एक किसिमको सरकारलाई अवसर पनि थियो। त्यो अवसर सम्माननीय प्रधानमन्त्रीले प्राप्त गर्नुभएको थियो। त्यो प्राप्त गरेको हिसाबले उहाँले 2-4 वटा कामहरू अत्यन्त राम्रो सुरुमै गरिदिन सक्नुहुन्थ्यो, जसले प्रशासनलाई चाहिँ अर्को किसिमको नयाँ सिराबाट चाहिँ प्रशासनको सुधारको चाहिँ अपेक्षा गर्न सकिन्थ्यो। त्यो भनेको चाहिँ सबैभन्दा पहिला त यो अहिलेको सङ्घीय संरचना कस्तो हुन्छ भनेदेखि चाहिँ त्यसले सम्पूर्ण सेवा प्रवाहको केन्द्रबिन्दु चाहिँ स्थानीय तहलाई बनाएको छ। स्थानीय तहलाई जब त्यो बनाएको छ र संवैधानिक मनसाय के हो भनेदेखि चाहिँ सरकारहरू सबै स्वतन्त्र हुन्छन्। स्वतन्त्र सरकार भएको अवस्थामा यो कर्मचारी व्यवस्थापन गर्ने सन्दर्भको जुन पाटो छ त्यसलाई सङ्घीय सरकारले आफै होल्ड गर्नु हुन्न थियो, लगाम लाउन हुँदैन थियो। त्यसलाई त्यो केन्द्रीकृत अवधारणाले जब काम गर्यो कर्मचारी प्रशासनमा समस्या त्यहीँनेरि आयो। त्यो समस्या भएको कारणले स्थानीय तहहरू स्वतन्त्र हुन सकेनन् कर्मचारी वर्गको हिसाबमा। त्यस हिसाबले गर्दाखेरि अनि केन्द्रले केन्द्रीकृत सोचाइबाट जसरी मान्छेहरू पठाउन थाल्यो त्यसैले अर्को समस्या चाहिँ सृजना गरेको अवस्था छ। उदाहरणको लागि कर्मचारीहरू अहिले जो स्थानीय तहमा गइरहनु भएको छ, धेरै स्थानीय तहहरूमा अधिकांश जस्तो स्थानीय तहहरूले कर्मचारी पुरा नपाइरहेको अवस्था छ। एउटा समस्या त्यो त छँदैछ। दोस्रो समस्या त 3 किसिमका चाहिँ कर्मचारीहरूको सम्मिश्रण गराइएको छ। एउटा समायोजित कर्मचारीहरू छन् त्यहाँभित्र, एउटा स्थानीय तहको लागि नै प्रतिस्पर्धा गरेर गएका कर्मचारी छन् दोस्रो क्याटेगोरीको, तेस्रो क्याटेगोरीको कर्मचारी भने कस्ता पनि छन् त्यहाँभित्र भनेदेखि हिजोको अवस्थामा पञ्चायती कालदेखि आएर आजसम्मको अवस्थामा आउँदाखेरि चाहिँ तोक आदेशको भर्ना भएर राजनीतिक नियुक्ति जस्तै हो। त्यस्तो किसिम गरेर आफ्ना मान्छेहरू चाहिँ भर्ती केन्द्रको रूपमा चाहिँ राखेर तिनीहरूलाई चाहिँ औपचारिकता पुरा गरेर थाहै समेत भइसकेका त्यस्ता कर्मचारीहरू पनि त्यहाँ छन्। ती 3टा कर्मचारीहरूलाई एउटै बास्केटमा राख्ने काम गरेको छ। त्यसलाई ब्रेक गर्न सम्माननीय प्रधानमन्त्रीले सक्नुहुन्थ्यो। उहाँले चाहनुभएको भएर उहाँले चाहिँ अलिकति प्रशासनिक विज्ञहरूको चाहिँ सल्लाह लिएर चाहिँ यो काम अघि बढाउने चाहिँ जहाँ गरेर उत्साह देखाउनु भएको भएदेखि यो समस्या सम्म गराउन सक्नुहुन्थ्यो। तर त्यो नभएको कारणले यिनीहरूको मोराल अत्यन्त लो भएर गएको छ। जो कर्मचारीहरू गएका छन् र स्थानीय तहमा काम गरेका छन्, एउटा पक्ष त्यो छ। अर्को पक्ष
वृत्ति विकासको श्रृङ्खला र वृत्ति विकासको सोचको हिसाबले हेर्दाखेरि स्थानीय तहमा काम गर्ने कर्मचारीहरू अत्यन्त बन्द अवस्थामा छन्, क्लोज सिस्टममा बसिरहेका छन् उनीहरू। त्यो क्लोज सिस्टममा भएको कारणले जो कर्मचारी जुन ठाउँमा लोकसेवा आयोग प्रतिस्पर्धा गरेर गएका कर्मचारीहरू जहाँ चाहिँ उनीहरूको पोस्टिङ हुन्छ, उनीहरूको करियर अहिलेसम्मको ऐनको हिसाबले उनीहरूको करियर त्यहीँ एन्ड हुन्छ। त्यसकारण चाहिँ जो मान्छे जुन पदबाट चाहिँ सेवा प्रारम्भ गरेको छ त्यहीबाट रिटायर हुन सक्ने सम्भावना पनि प्रबल छ। यो अवस्थामा काम गर्ने मोराल भनेको हुँदैन र अल्प अवधिमै गएका कर्मचारीहरू, मेरो त अब सम्पर्क भइ नै रहन्छ, म कर्मचारी भएको कारणले, पूर्व कर्मचारी भएको कारणले यति फ्रस्ट्रेसन छ उहाँहरूमा। गएको 2 महिनादेखि नै फर्दर क्यारियर, अर्को क्यारियरको हिसाबमा उहाँहरू सोच गर्न लाग्छ। तपाईले कर्मचारी समायोजन ऐनलाई पनि टार्गेट गरिरहनु भएको छ। मैले लेखिरहन्छु, म पढाउँछु पनि, नियममा 2-4वटा इन्स्टिट्युटहरूमा पढाउँछु पनि। त्यो हिसाबले गर्दाखेरि उहाँहरू मेरो टचमा हुनुहुन्छ र उहाँहरूले मसँग गर्ने काउन्सिलिङको हिसाबबाट मलाई के आभास हुन्छ भने अत्यन्त लो मोरालमा उहाँहरूले काम गरिरहनु भएको छ। यस्तो घटेको लो मोरालमा बसेको कर्मचारीको हिसाबले पर्फर्मेन्स आउन सक्दैन। यो कुराहरूमा सम्माननीय प्रधानमन्त्रीको सोच पुगेन। नम्बर 2। नम्बर 3 चाहिँ कुरो कस्तो पनि छ भनेदेखि चाहिँ यो क्लोज सिस्टम र को कुराहरू मैले जब गरेँ, जो गर्दाखेरिको हिसाबमा सामान्यतया 3टा क्याटेगोरीको कर्मचारीमा पनि 3 किसिमको चाहिँ अन्यलग्रस्त गराइदियो सरकारले। एउटा अन्यलग्रस्त कस्तो गराइदियो भनेदेखि चाहिँ इन्करेज कर्मचारीहरू चाहिँ जो तोक आदेशमा भर्ना भएका थिए तिनीहरूलाई बराबर सेम स्ट्याटसमा राखिदियो, समान हैसियतमा। लोकसेवा आयोगको प्रतिस्पर्धा गरेर अब्बल देखेर गएका कर्मचारीहरू र सामान्य आदेशमा तोक आदेशमा भर्ना भएका कर्मचारीहरू एउटै बास्केटमा राखिँदाखेरिको अवस्थामा ती कर्मचारीहरू जो तोक आदेशमा भर्ना भएका थिए तिनीहरूको चाहिँ मोरल अलिकति हाई भयो, जोसँग चाहिँ क्षमतै कम छ, काम गर्न सक्ने क्षमतै कम छ, किनभने उनीहरू कहिले पनि प्रतिस्पर्धा फेस गर्नु परेको छैन। र जो प्रतिस्पर्धाबाट आए, प्रतिस्पर्धा चाहिँ 2टा क्याटेगोरी कर्मचारी भए। एउटा क्याटेगोरीको कर्मचारी भनेको स्थानीय तहकै लागि भनेर गएको कर्मचारी छ, उसको केन्द्र 3 मात्रै लिमिट हुन्छ। अर्को कर्मचारी छ समायोजनमा गएको कर्मचारी कस्तो छ भने लोकसेवा आयोगबाट चाहिँ समान हिसाबले जो सङ्घमा बसेर काम गर्नुभएको छ र जो उहाँहरू चाहिँ गएर समायोजनमा पर्नु भएको छ, उहाँहरूको सबै क्वालिफिकेसन ती सेम इक्वल स्ट्याटसका मान्छेहरू हुन्। उनीहरू चाहिँ फेरि त्यो बन्द सिसामा पुगे र पब्लिक सर्भिस कमिसनमा सेम लेभलमा कम्पिटिसन गर्नु पनि लोकसेवा आयोगले दिँदैन, किनभने त्यो लेभलमा उसले योग्य बनाएर पठाइदिइसकेको छ सिफारिस गरेर। त्यसमा उनीहरूले निजामती सेवामा आउने माथिल्लो तहमा चाहिँ कम्पिटिसन गर्न पनि उनीहरूलाई अपर्च्युनिटी छैन। यस्तो किसिमको चाहिँ बन्द पनि महाबन्द र क्यारियर नै ब्लाइन्ड हुने ठाउँमा लगाएर चाहिँ सरकारले हालिदिएको छ। त्यसकारण चाहिँ यस्ता कर्मचारीहरूबाट यसमा सुधार नभएसम्म कुनै पनि किसिमको पर्फर्मेन्सको अपेक्षा नगरे हुन्छ। यही कारणले गर्दाखेरि भरे संहिताको पर्फर्मेन्समा प्रश्न चिन्ह खडा हुन सक्छ। नम्बर 3। अर्को चाहिँ मलाई के लाग्छ भनेदेखि चाहिँ एउटा सामान्य काम थियो सम्माननीय प्रधानमन्त्रीले चाहँदाखेरि गर्न सक्ने, जुनसुकै प्रधानमन्त्रीले चाहँदा पनि गर्न सक्ने। त्यो काम भनेको कुरो के हो भने ट्रेड युनियनमा अत्याधिक राजनीतिकरण, कर्मचारी प्रशासनमा पनि अत्याधिक राजनीतिकरण छ। त्यसमा पनि ट्रेड युनियन त फर्मलाइजै ट्रेड युनियन मार्फत भएको छ। ट्रेड युनियनमा प्रतिस्पर्धा, अस्वस्थ प्रतिस्पर्धा छ, बिरुवाहरूलाई क्याप्चर गर्ने। त्यो क्याप्चर गर्ने हिसाबमा सबै राजनीतिक दलहरू, राष्ट्रिय स्तरका सबै राजनीतिक दलहरूको आफ्नो हैसियत अनुसारको भागभण्डाको हिसाब ठ्याक्क कानुन त बनाइएको छ। त्यो बनाएर ल्याएको ठाउँमा अनि अर्को चाहिँ अत्यन्त प्रतिगमनकारी स्टेप भन्छु म त्यसलाई। त्यो चाहिँ कस्तो भनेदेखि एकजना प्रधानमन्त्रीले के पनि गरिदिनु भयो भनेदेखि चाहिँ ती कर्मचारीहरू जो ट्रेड युनियनमा आबद्ध छन् ती कर्मचारीहरूले काम गर्नु पर्दैन भन्ने हिसाबमा सम्म पनि कामै नगरिकन तलबखाना पाइन्छ भन्ने हिसाबको पनि क्याबिनेट पास गरेर बाकाइदासँग फर्मल पत्र दिइदिनु भयो। फर्मल पत्र दिइसकेपछि अब यिनलाई के भन्नुहुन्छ तपाईँ, कर्मचारी भन्नुहुन्छ कि नेता भन्नुहुन्छ कि वर्कर कार्यकर्ता भन्नुहुन्छ कि कुनै पोलिटिकल पार्टीको? त्यो अवस्थापछि यसले के गर्छ भनेदेखि प्रशासनका कुराहरू गर्दाखेरि सिम्पल कर्मचारीको सरुवा कसरी गर्ने, कर्मचारीको बढुवा कसरी गर्ने भन्ने पर्सनल एडमिनिस्ट्रेसनका समग्र कुराहरूलाई हेर्ने पक्ष एउटा हुन्छ। अर्को पछि के हुन्छ भने ओभरअल हिसाबमा चाहिँ इम्प्याक्ट पर्न जान्छ। करप्सनको अवस्था कस्तो छ, मोरालिटीको अवस्था कस्तो छ, डिसिप्लिनको अवस्था कस्तो छ, यी सबै कुराहरूको हिसाबमा जाँदाखेरि यसले एउटा नराम्रो किसिमको चाहिँ सन्देह प्रवाह गर्यो। यसलाई प्रधानमन्त्री भएकै दिन उहाँले यदि उहाँसँग त्यो डिटर्मिनेसन थियो सम्माननीय प्रधानमन्त्रीसँग भने प्रधानमन्त्री बहाल भएकै दिन कर्मचारीले काम गर्न पर्छ। किन विश्वव्यापी रूपमा ट्रेड युनियनको अवधारणा के हो भनेदेखि ट्रेड युनियन पहिला कर्मचारी हो, पहिला मजदुर हो,
त्यसपछि मात्रै ऊ ट्रेड युनियनको लिडर हो अथवा के हो संस्थागत हिसाब कुरो त्यसपछि आउँथ्यो। त्यो कुरोलाई विस्मरण भयो, त्यो कुरोलाई विस्मरण गरिदिएको अवस्था छ। त्यसलाई उहाँले एक कानुन विश्वव्यापी मान्यता अनुकूल हुन्थ्यो, नेपालको प्रशासन सुधार गर्नको लागि ठुलो माइलस्टोन हुन्थ्यो, त्यही एउटा काम मात्रै गरिदिनु भएको भए पनि ओलीजीको पालामा, सम्मान्य प्रधानमन्त्री ओलीजीको पालामा ठुलो काम गरिदिनु भयो। यसरी गरेको फोहोरलाई चाहिँ सफा गरेर गर्नुभयो उहाँले भन्ने पहिलो इम्प्रेसनै उहाँले दिन सक्नुहुन्थ्यो। ती कुराहरूमा ल्याकिङ कमी कमजोरीहरू देखिए। यी सबै कुराहरू तपाईँले जे कुरा भन्नुभयो, यी सबै कुराहरूको समग्रमा सार संक्षेप चाहिँ प्रधानमन्त्रीको प्रशासन सञ्चालन अभ्यास ठ्याक्कै भन्नुपर्दा कस्तो? उहाँले कस्तो भनेदेखि हुन त अब यो अलिकता सबैतिर देख्छु म, नेपालको सन्दर्भमा मात्रै होइन, बुढाखाडाहरूले चाहिँ नेतृत्व लिएको चाहिँ धेरै ठाउँमा पोलिटिक्सहरूमा देखिएको छ। तर दुर्भाग्य नै भन्नुपर्छ, नेपालमा खालि टेस्टेड र सबै 60 वर्ष नागेका बुढाखाडाहरूले मात्रै चाहिँ देशको चाहिँ नेतृत्व लामो समयदेखि गर्दै गएको कारणले उहाँहरूको जुन हिसाबको चाहिँ मेन्टली र फिजिकली तन्दुरुस्ती भएर चाहिँ देशलाई ड्राइभ गर्न सक्नुभयो त्यसमा कमी कमजोरी देखिएकै हो। त्यो हिसाबकोले समग्र सरकार चलाउने हिसाबमा अप्रभावित गर्ने विषयले प्रशासन पनि अछुतो रहन सकेन। त्यसकारण प्रशासनलाई ड्राइभ गर्ने कुरोहरू पनि त्यति राम्रोसँग मजबुत हिसाबले जान्न नसकेको कुरा पक्कै हो। भनेको प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य अवस्थाले गर्दा पनि प्रशासनमा के असर गरिरहेको छ? निश्चय नै उहाँ त्यति अस्वस्थ हुनुहुन्छ। त्यति अस्वस्थ हुँदा पनि थ्याङ्क्स गड उहाँले चाहिँ अझ यतिसम्म पनि उहाँको जुन स्वास्थ्य अवस्था हो त्यो हिसाबले यतिसम्म पनि डेलिभरेसन हुन सक्नुपर्ने अवस्था हो। त्यस्तो भए हुनाले एउटा पछि त्यो देखियो, अर्को पछि के पनि आयो भनेदेखि चाहिँ सम्मान्य प्रधानमन्त्रीज्यूले चाहिँ यो उसको राम्रो आफैले सबै कुराहरू नगरिकन सबै कुराहरूमा उहाँको सबै केन्द्रीकृत धारणा अब देख्छु। उदाहरणको लागि तपाईँहरूलाई राष्ट्रिय अनुसन्धान विभागलाई उहाँले ल्याएर क्लियर आफ्नै हिसाब मात्र राख्नुहुन्छ। राष्ट्रिय अनुसन्धान जो अक्सिजन हो, गृह मन्त्रालयको अक्सिजन हो, सारा होम मिनिस्ट्री सञ्चालन गर्नुपर्ने गृहमन्त्रीलाई नै डिफ्याक्टो जस्तो बनाएर ल्याएर चाहिँ राष्ट्रिय अनुसन्धान विभागलाई पनि सिधै प्राइम मिनिस्टरको मातहतमा राखिदिनु भयो। सम्पत्ति शुद्धिकरणलाई ल्याएर राखिदिनु भयो। यिनीहरू सबैले के देखाउँछ भनेदेखि चाहिँ उहाँमा अलि बढी ओभर कन्फिडेन्स जस्तो पनि यता कता त्यो हिसाबले चाहिँ गएर चाहिँ केन्द्रीकृत हिसाबको त्यो सोचाइ राखेर सम्मान्य प्रधानमन्त्री अघि बढ्न लागेको जस्तो देखियो। यसले पर्फर्मेन्स त खासै केही देखाउन सकेन। पर्फर्मेन्स किन यो गरिसकेपछि पर्फर्मेन्स उहाँको विज्ञ ग्रुपहरू केही होला भन्ने हामीले अपेक्षा गरेका थियौँ। त्यस हिसाबले चाहिँ यसको पर्फर्मेन्स केही आउला, पोजिटिभ पर्फर्मेन्स चाहिँ अल्प अवधिमै आउला भन्ने किसिमको 2-2.5 वर्षको अवधिमा पनि त्यसबाट खासै उपलब्धि केही देख्न नसकेको कारणले यो केन्द्रीकृत मानसिकताको उपजको कारणले पनि धेरै कुराहरू बिग्रेको भन्ने मलाई लाग्छ। तपाईँले राष्ट्रिय अनुसन्धान सम्पत्ति शुद्धिकरणको कुरा गरिरहँदाखेरि ती निकायहरूलाई चाहिँ अन्य निकायहरूलाई लगाम लगाउने खालको एउटा माध्यमको रूपमा प्रधानमन्त्रीले प्रयोग गर्न खोज्नु भएको भन्ने खालको शङ्का पनि उत्पन्न भए। तिम्रो स्वतन्त्रतामा आज आउने खालको भयो भन्ने खालको भए पनि सृजना भयो। त्यसले केही फरक पारेको देख्नुहुन्छ कि देख्नुहुन्न? स्वतन्त्र भन्ने हिसाब कस्तो हुन्छ भने कानुनले दिएको अधिकार अनुसार कार्य सम्पादन गरेर जाने क्रममा कानुनले जति अधिकार उहाँलाई दिएको त्यो हिसाबले त उहाँहरू स्वतन्त्र हुनुहुन्छ, त्यसमा कुनै सन्देह नै भएन। प्रधानमन्त्रीको मातहतमा ल्याएर राख्दाखेरिको हिसाबमा प्रधानमन्त्रीको सोच पोजिटिभली हेर्दाखेरि चाहिँ त्यसबाट पोजिटिभ आउटकम निकाल्छु म भन्ने किसिमको उहाँको जुन उम्मेद थियो होला यसलाई पोजिटिभ सकारात्मक रूपमा सोचिदिउँ। तर काहीँ पनि डेमोक्रेसीमा, त्यसमा पनि संहितामा गएको डेमोक्रेसीमा सबै कुरालाई केन्द्रीकरण गरेर काम गर्छु भन्ने किसिमको कुरोहरूमा कोही पनि सबै सेक्टरमा पर्फेक्ट हुनै सक्दैन। देशको प्रधानमन्त्रीले डुइङ अदर्स बाई अदर्स आफूले मात्रै गर्ने होइन, सबैको संलग्नतामा कलेक्टिभ एफोर्ट्सले चाहिँ उपलब्धि दिने हो स्टेटमा। त्यो हिसाबको धारणा चाहिँ राख्नुपर्नेमा कता त्यो धारणाबाट चाहिँ सम्मान्य प्रधानमन्त्री डेभिएट पो हुनुभएको हो कि भनेको यी निकायलाई चाहिँ विरोधी तह लाउने एउटा माध्यम बनाउन खोज्नु भएको हो? यसरी त क्लियर नभनौँ, आशंका यसमा पनि छ। प्राज्ञहरूको आलोचना यो साइडमा पनि प्रशस्त देखिएको छ। तर त्यति भन्दै पनि आएको अहिलेसम्मको रिजल्टको हिसाबले प्रतिशोधकै हिसाबका प्रतिशोधपूर्ण कारबाहीहरूको बारेमा त्यस्तो डिस्टिङली गएको त ज्यादै बढी देखिएको छैन अहिलेको हिसाबमा, तर आलोचना भएको छ। पछिल्लो समय
प्रधानमन्त्रीले ब्युरोक्रेट्सलाई विश्वासमा लिन नसकेको हो कि जस्ता कुराहरू पनि आउन थालेका छन्। दृश्यले पनि त्यो देखाइरहेको छ, किनभने प्रशासनलाई सिधै मन्त्री र मन्त्रालयप्रति उत्तरदायी बनाउनु भन्दा पनि प्रधानमन्त्री अथवा बालुवाटारका सल्लाहकारहरू मार्फतबाट रिपोर्टिङ गर्नुपर्ने बालुवाटारसम्म भन्ने खालको कुरा पनि आइरहेका छन्। यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? यो प्रशासनको एउटा चाहिँ कस्तो हुन्छ भनेदेखि प्रोटोकलको कुरो अत्यन्त मार्मिक हुन्छ। प्रोटोकल भनेको कुराहरू चाहिँ एकले आफूभन्दा मास्टर लेयरलाई गर्ने अभि हो, उसको आज्ञाकारितामा उसको कमान्डमा काम गर्ने चिज हो। अघि त्यो स्पान अफ प्रोटोकल र युनिटी अफ कमान्डका कुराहरू जुन छन्, जसलाई आदेशको एकता र चाहिँ ऊ भन्छ एकात्मकता भन्छ, ती कुराहरूकोमा ब्रेक गर्ने हिसाबमा काम गरेको हो कि भन्ने अनुभूति भएको छ। अनुभूति कुन हिसाबले भएको छ भनेदेखि चाहिँ सुन्दछु म त अब अलि सामान्य नागरिकको हिसाबमा बसिरहेको कारणले गर्दाखेरि मलाई सिंहदरबारका एक्टिभिटीमा मैले प्रामाणिक रूपमा बोल्ने त मेरो हैसियत छैन। तथापि म के सुन्छु भनेदेखि चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले सेक्टरल मन्त्रालयका सचिवहरूलाई, क्षेत्रगत मन्त्रालयका सचिवहरूलाई प्रत्यक्ष आफ्नै मातमा राख्ने हिसाबले, आफ्नै निर्देशनमा काम गराउने हिसाबले परिचालन गर्न थाल्नु भएको छ। त्यतातर्फ उहाँको झुकाव बढी हुँदै गएको छ भन्ने कुराहरू सुन्नमा आएको छ र मिडियाहरूबाट पनि यी कुराहरू सुन्नमा बेला बेलामा पाइन्छ। यदि यो हो भने सम्माननीय प्रधानमन्त्रीज्यूसँग चाहिँ सचिवहरूको सम्पर्क नहुने भन्ने होइन, हुन्छ। उहाँको आदेशलाई पालना गर्नुपर्छ। उहाँले उहाँबाट निश्चित भएका आज्ञा र आदेशहरू निर्देशनहरूलाई पालना गरेर स्टेट चल्ने हो। तथापि त्यसको एउटा माध्यम हुन्छ, त्यो भनेको चाहिँ सम्बन्धित सेक्टरको मिनिस्टरै हो। सचिवहरूलाई चाहिँ सचिव र मिनिस्टरहरूले आफ्नो सेक्टरल मिनिस्ट्रीको लागि चाहिँ कमान्ड गरेर जाने हो र त्यसपछि मात्रै सम्मान्य प्रधानमन्त्री कुरा आउँछ। अनि यो सुई चाहिँ उल्टो घुमेको हो कि प्रशासनमा चेन तोडिनु भएन? चेन तोडिनु हुँदैन। चेन तोडिनु भनेको कुरा चाहिँ प्रशासनिक नर्म्स हुँदै होइन, प्रशासनिक नर्म्सभन्दा बाहिर जान्छ। त्यो प्रशासनिक मूल्य र मान्यतालाई क्रस गरेर गर्ने काम भनेको कुराहरू चाहिँ कहिले पनि प्रशासनलाई त्यसले त्यो उत्पादक हुँदैन। अब यो सँगै पछिल्लो समय जे कानुनहरू सरकारले ल्याइरहेको छ, ती कानुनले पनि प्रशासन संरचनालाई चाहिँ एकदमै अव्यवस्थित बनाउन पनि भूमिका खेलिरहेको भन्ने खालको आरोप आशंका पनि उत्पन्न हुन थालेको छ, जसले चाहिँ आम जनमानसमा एक प्रकारको त्रास त उत्पन्न गराएकै छ। राष्ट्रिय अनुसन्धानको कानुन पनि अहिले संसदमा, संसदीय समितिहरूमा छलफलको क्रममा छ। यी लगायत अन्य कानुनहरूले पनि एक प्रकारको डर भएको त्रास सृजना गर्ने खालको कानुनहरू ल्याउन सरकार किन उद्यत भइरहेको जस्तो देख्नुहुन्छ? यो यसलाई फेरि घुमिफिरी कुरो त्यही नै आउँछ। हामी फेडरल स्ट्रक्चर भन्छौँ, हामी सङ्घीय संरचना भनेको कुरा के हो भनेदेखि वान अफ द बेस्ट मोडल अफ डेमोक्रेसी भन्छ विश्वमा, सबैभन्दा राम्रो। यसलाई राम्रोसँग व्यवस्थित गर्न सकियो भने संहिता भनेको चाहिँ राम्रो लोकतान्त्रिक सिस्टम हो भनिन्छ। अब त्यो लोकतान्त्रिक सिस्टमको हिसाबमा केन्द्रीकृत अवधारणा चाहिँ स्विच गर्दैन है, फेरि कहिले पनि स्विच गर्दैन। त्यसकारण कि त हामीले संहिता एक्सेप्ट गर्नु बेठिक भयो, कि त हामीले केन्द्रीकृत अवधारणामा जानु बेठिक भयो। यी दुईटै कुरा एउटै ठाउँमा चल्न सक्दैन। उदाहरणको लागि सोभियत रुस चाहिँ कम्युनिस्ट थियो। कम्युनिस्ट हुँदाखेरि चाहिँ उसले चाहिँ फेडरलिजम युज गरेर गएको जनता अलमलमा परे। त्यसैमा चाहिँ जनताले विद्रोह सुरु गरिदिएर उसको चाहिँ विघटन हुनुपर्ने परिस्थिति आयो। यो सबैले चाहिँ इतिहास, पोलिटिकल इतिहास चाहिँ सोभियत सङ्घको हेऱ्यो भनेदेखि यो अवस्थामा हामीले पाउँछौँ। त्यसकारण हामी कहाँ पनि के हुनुपर्छ भनेदेखि हामी जब संहितालाई हामीले अवलम्बन गरिसकेपछि सबैलाई कन्फिडेन्समा लिएर काम गर्ने हो, सबैलाई विकेन्द्रीकृत अवधारणा अनुसार काम गर्नुपर्ने हो। तर यो उल्टो भयो। अब रह्यो ऐनको कुरोहरूको हिसाबमा प्रसङ्ग निस्किहाल्यो। अब यसमा मलाई के भन्नु छ भनेदेखि चाहिँ यो पनि कता सुशासनको लाई अवरोध गर्ने हिसाबमा चाहिँ नेपालका ऐनहरू र नीतिहरू अघि बढिरहेको देखिँदैछ। उदाहरणको लागि भ्रष्टाचार नियन्त्रणकै कुरा गर्नुहोस् न। भ्रष्टाचार नियन्त्रण भनेको कुराहरू चाहिँ अत्यन्त ज्यादा चाहिँ सबै क्षेत्रमा चाहिँ असर पार्ने चिज हो। नेपालको भ्रष्टाचारको नियन्त्रणको कुरो 47 सालको संविधानले दिएको अधिकार भन्दा पनि यो अहिलेको वर्तमान संविधानले भ्रष्टाचार नियन्त्रण गर्ने हिसाबले जस्तो अनुचित कार्य भनेको कुरा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पहिला हेरिरहेको हेर्न पाउँदैन भन्ने किसिमको एउटा व्यवस्था गरिदियो संविधान बनाउँदाखेरिको हिसाबमा। अब यसपछि फेरि क्रमशः सम्माननीय प्रधानमन्त्री अलिकति मेरो डेभिएट भयो जस्तो लाग्यो तपाईँको उसमा। मैले करप्सनमा बढी डिल गर्न थालेँ। उहाँ प्रधानमन्त्री भइसकेपछि पनि उहाँले एउटा चाहिँ
प्रस्ताव मोक गर्नुभएको कुराहरू चाहिँ मिडियामा बहुत आयो। त्यो भनेको कुराहरू के भनेदेखि नेपाल सरकारले क्याबिनेटले पास गरेको सबै निर्णयहरू नीतिगत हुन्छन्, नीतिगत सर अख्तियारले प्रश्न गर्न पाउँदैन भन्ने हिसाबको चाहिँ उहाँ चाहिँ त्यो एप्रोचमा जान थाल्नुभयो। त्यो भनेको कुराहरू के हो त भनेदेखि यो कुरा पनि पास गरेर चाहिँ यसलाई चाहिँ कानुनी रूप दिदिने हो भने नेपालमा भ्रष्टाचार नियन्त्रणको बारेमा कसैले पनि एक शब्द नबोल्नु उचित हुन्छ। किनभने सार्क रिजनमा हेर्दाखेरि पनि हामी चाहिँ थर्डमा आइसक्यौँ। अहिले थर्डमा अफगानिस्तान र चाहिँ बङ्गलादेश मात्रै हो हामीसँग। बङ्गलादेश पनि हामीसँग कम्पिटिसन गर्दैछ। अब हामीलाई वर्स्ट सेकेन्डमा नेपाललाई पुर्याउने अवस्थामा पुगिसकेको छ। त्यो अवस्थामा पुगेको ठाउँमा आर्मीबाट भएको करप्सन कन्ट्रोल गर्ने निकाली हेर्न नपाउने, अनिखेरि चाहिँ व्यापारीहरूबाट भएको र चाहिँ व्यापारी र चाहिँ कर्मचारीहरूको बिचमा भएको साँठगाँठको करप्सन उसले राष्ट्र अनुसन्धानले हेर्ने, त्यसपछि गएर चाहिँ न्यायपालिकाको क्षेत्रको सम्पूर्ण भ्रष्टाचारहरू जे जति छन् न्याय परिषदले हेर्ने। अनि हेर्ने चाहिँ कसले त, करप्सन कसको हेर्ने त भनेर। अनि यो अवस्थामा हामी के भन्छौँ भनेदेखि एकातिर हामी शून्य सहनशीलताको नारा पनि सरकारले दिइरहेको छ, प्रधानमन्त्री पटक भनिरहनु भएको छ, भन्नु पनि पर्यो। भ्रष्टाचारै भन्नु भएन मिलेन होला। त्यो हिसाबको कुरा एकातिर गर्दैछौँ। अर्कोतिर हामी चाहिँ के गर्दैछौँ भनेदेखि चाहिँ फेरि हामी जनताहरू चाहिँ नागरिकहरू के अपेक्षा गर्छौँ भनेदेखि ठुला माछा समाएन अख्तियारले भन्छ। ठुलो माछा समाउने अख्तियारको हिसाबमा संवैधानिक परिषदको संरचनाले पनि त्यहाँ बस्ने साथीभाइहरूलाई चाहिँ ती पदाधिकारीहरूलाई त्यो मोरल छैन, त्यो काम गर्न सक्नुहुन्न उहाँहरूले। अर्को कानुनी हिसाबले पनि उहाँहरूसँग अधिकार छैन। उहाँहरूको अधिकार भनेको कुराहरू त सचिवसम्मलाई पनि लगेर चाहिँ कारवाही लगाएर ट्रायल गर्नु पऱ्यो भने ट्याक्टफुल सेक्रेटरीले चाहिँ भ्रष्टाचार गर्नु पऱ्यो भनेदेखि क्याबिनेट डिसिसन गराएर गरिदिन्छ। कहाँबाट चाहिँ अख्तियारले हेर्ने, अख्तियारको एम्बिटबाटै बाहिर गएको नि। त्यस्तो किसिमको चाहिँ लुपल छोड्ने काम चाहिँ हुन थाल्यो यो देशमा। त्यसमा हुनाले चाहिँ यो देशमा बिगार्ने कुराहरूको हिसाबमा सबै कुराहरू सबै सरकारहरू आउँदाखेरि 46 साल पछाडिका आएका सरकारहरूको बिचमा प्रायः सबै सरकारहरूको पालामा यसैमा पनि प्रतिस्पर्धा, बिगार्नेमा प्रतिस्पर्धा चाहिँ बहुत राम्रो देखिन थाल्यो। तर सुशासन प्रदान गर्नुपर्छ, सर्भिस डेलिभरी राम्रो गर्नुपर्छ भन्ने हिसाबको बारेमा बहुत कम ध्यान दिएको मैले पाएको छु। तर प्रधानमन्त्री ओलीको दोस्रो कार्यकालसम्म आइपुग्दा प्रथम कार्यकालभन्दा उहाँको यो दोस्रो कार्यकाल धेरै नै आलोचित बनिरहेको छ। उहाँले घरि बुद्धिजीवीहरूलाई आक्रमण गर्नुहुन्छ, घरि कर्मचारीहरूले नै हामीलाई सहयोग गरेनन् भनिरहनुहुन्छ। के साँच्चै कर्मचारीहरूले पनि सरकार सञ्चालनमा सहयोग नगरेको हो? कर्मचारीहरूको बारेमा मैले कुराकानी गर्दाखेरि अलि मेरो भनाइ पूर्वाग्रह पनि हुनसक्छ होला। यो देशमा अलिकति केही थेगेको छ भनेदेखि कर्मचारीहरूले थेगेको छ अहिलेसम्म। त्यसकारण त्यो कर्मचारीलाई परिचालन गर्न सक्ने स्किल चाहिन्छ सरकारसँग। त्यो स्किलको ग्याप जब हुन्छ त्यो नभइसकेपछि कर्मचारी भन्ने कुराहरू त अब जब सवार नहो, सवारले राम्रोसँग कन्ट्रोल गर्न सकेन भनेदेखि त जान्छ। त्यसकारण चाहिँ ढङ्ग नपुगेको, ब्युरोक्रेसीलाई परिचालन गर्ने ढङ्ग सरकारसँग भएन, नभएको। त्यस कारणले गर्दाखेरि ब्युरोक्रेसीले त हिजोको पञ्चायती हिसाबमा पनि उसले सरकारलाई सहयोग गर्ने, उसको कमिटमेन्ट सरकारप्रति हो, सरकारप्रति हुनुपर्छ। हाम्रो चाहिँ राजनीतिज्ञहरू यी जसमा सम्माननीय प्रधानमन्त्री वर्तमान प्रधानमन्त्री पनि अछुतो हुनुहुन्न, उहाँहरूको अस्वस्थ प्रतिस्पर्धा के छ भने राजनीतिकरण गर्ने माथि छ। कमिटेड ब्युरोक्रेसी चाहिँ बनाएर लैजाउँ भन्ने हिसाबमा उहाँहरूको छँदै छैन। जब त्यो छैन भनिसकेपछि त कर्मचारी त छिन्नभिन्न हुन्छ। छिन्नभिन्न भएको र एउटा चाहिँ एकीकृत हुन नसकेको, अनिखेरि पेसागत दक्षता हासिल गर्नपछि ध्यान पुर्याउन नसक्ने कर्मचारी, त्यस्तो कर्मचारीले अनि के चाहिँ कुराहरू चाहिँ फिडब्याक दिन सक्छ, के चाहिँ कुराको पर्फर्मेन्स दिन सक्छ र कर्मचारीलाई सहयोग र असहयोगको कुरा गरेर जाने। त्यसकारण चाहिँ कर्मचारी प्रशासन अथवा कर्मचारीलाई तन्त्रलाई चाहिँ परिचालन गर्न सक्ने ढङ्ग नै सरकारमा देखिएन। भनेको पुरै कर्मचारीहरू डिमोटिभेटेड भइरहेका छन्। डिमोटिभेट गराउने काममा क्रमशः भइरहेको छ। यहाँले देख्नु भएको प्रधानमन्त्री केपी शर्मा ओलीले उहाँको यो कार्यकालमा गर्नुभएका राम्रा काम के देख्नु भएको छ? 1, 2, 3 भनिदिनुहोस् न। उहाँको सरकारमै आउनुभन्दा अगाडि चाहिँ मलाई साह्रै उहाँको काम चित्त बुझेको र पोजिटिभली हेर्नुपर्ने कुराहरू चाहिँ तत्कालीन प्रधानमन्त्री सुशील कोइराला हुँदाखेरिको अवस्थामा इन्डियाबाट ठुलो प्रेसर परेको थियो संविधान जारी नगर्नको लागि। त्यो बखतमा उहाँले लिनुभएको अडान अत्यन्त राम्रो थियो, बहुत स्वागत योग्य थियो। सम्भवतः
केपी शर्मा ओलीज्यूले नै त्यो लेभलको अडान लिएर चाहिँ सम्माननीय प्रधानमन्त्री सुशील कोइरालाज्यूलाई चाहिँ आड भरोसा नदिनु भएको भए सम्भवतः संविधान जारी हुने थिएन। बहुत राम्रो पक्ष उहाँको एउटा पक्ष यो हो। दोस्रो पक्ष उहाँले चाहिँ इन्डियाले ब्लकेट गरेको हिसाबमा जुन राष्ट्रियताको पक्षमा अडान लिँदै जानुभयो नि, बहुत राम्रो गर्नुभएको उहाँले, बहुत राम्रो गर्नुभएको। त्यही गरेको कारणले जनताले उहाँलाई पत्याइदिएको हो। जिन्दगीभर डेमोक्रेटिक कृतामा बसेर चाहिँ काङ्ग्रेसलाई भोट हालेर रुखमा छाप बाँधेर बस्ने मान्छेहरू चाहिँ एकचोटि त ओलीजीको नेतृत्वलाई चाहिँ हेर्नु पर्यो कस्तो गर्नुपर्छ भनेर चाहिँ भोट हाल्ने मान्छेहरू चाहिँ हामीले देख्यौँ। त्यो हिसाबको चाहिँ विश्वास उहाँले प्राप्त गर्नुभयो। उहाँको दोस्रो उपलब्धि। तेस्रो चाहिँ उहाँमा अर्को क्वालिटी के भनेदेखि ओभरअल उहाँको व्यक्तित्वको चाहिँ क्वालिटी हेरेर जाँदाखेरि म के देख्छु भनेदेखि उहाँमा एउटा यसलाई पोजिटिभली लिने कि नेगेटिभली लिने त्यो चाहिँ व्यक्ति विशेषमा फरक पर्छ। उहाँको राजनीति कस्तो देखियो भनेदेखि चाहिँ आफ्नो ग्रुपलाई यति राम्रो संरक्षण गरेर जाने, अत्यन्त राम्रो संरक्षण गरेर जाने, त्यही क्वालिटीको कारणले गर्दाखेरि उहाँ अध्यक्ष पनि हुनुभयो कम्युनिस्ट पार्टीको। उहाँ चाहिँ सम्मान्य प्रधानमन्त्री पनि यस्तो प्रधानमन्त्री भइदिनु भयो कि अहिलेसम्मको राजनीतिक इतिहासमा यतिको बलियो प्रधानमन्त्री नै कोही थिएन। तर उहाँको वरिपरिको झुन्ड जुन हो त्यो झुन्ड सबैले भनेका कुराहरूमा मैले पनि व्यक्तिगत रूपमा अनुभूति गरेर आएको विषय चाहिँ के हो भने सम्मान्य प्रधानमन्त्री वरिपरिको घेराबन्दीबाट मात्रै नियन्त्रित हुनुहुने हो। त्यो भएको कारणले उहाँले आफ्नो सोचअनुसार लानै सक्नु भएन र उहाँमा अलिकता म त झन्डै 2/3 मेजोरिटीको चाहिँ जनताले पत्याएको सरकार प्रमुख पो हुँ त भन्ने हिसाबको दम्बले काम गरेको जस्तो लाग्छ। भनेको केही राम्रो त होला नि, केही सबै आलोचना मात्रै नगरौँ, केही राम्रो त होला। मैले भने 2-3 वटा यति राम्रो कुरा यो कार्यकालमा उहाँले गरेका कुराहरूको हिसाबमा भन्नुपर्दाखेरि त्यस्तो खासै उल्लेखनीय जसले गर्दाखेरि ओभरअल इम्प्याक्ट चाहिँ दिएको होस् त्यस्तो कुरो त मैले त खासै उल्लेखनीय देख्न सकेको छैन। तथापि उहाँले गरेको राम्रै कुराहरू चाहिँ ल्याएर हेर्नुपर्ने सानातिना माइक्रो लेभलमा हेर्न थाल्ने हो भनेदेखि कता अलिकता कर्मचारी लेभलमा अलिकति इन्टिग्रिटी भएका केही कर्मचारी साथीहरू जो मेरा सहयोगी भएर कुनै बसमा काम गर्नुभएको थियो उहाँहरूलाई दिएको उहाँले आफ्नो चाहिँ विश्वासमा लिएर अगाडि बढाएको कुराहरू 2-4 वटा केसहरू देखेको छु मैले। त्यो माइक्रो लेभलमा हेर्नुपर्छ त्यसलाई चाहिँ। त्यो हिसाबले त्यसले चाहिँ राम्रो मान्छेलाई इन्करेज गर्ने काम एउटा गर्नु भएको छ उहाँले। त्यसले नाउँ भन्नु त्यति राम्रो हुन्न, त्यति नाउँ भन्नु त्यति। एकजना सचिव हुनुहुन्छ, अब उहाँ भर्खर रिटायर हुनुभयो। उहाँको चाहिँ थ्रु आउट द करियरमा अत्यन्त राम्रो स्वच्छ छवि बनाएर बसेको मानिस हो। उहाँ जनजातिको मान्छे हो र उहाँलाई अझै पनि उहाँले इन्करेज गरेर खोज्नु भएको छ। त्यो सोच उहाँको बहुत राम्रो, त्यसले एउटा मेसेज दिन्छ भनेको राम्रो काम गर्नेलाई इन्करेज गर्छु भन्ने हिसाबको उहाँले एउटा देखाउनु भयो। त्यो एउटा इन्करेज उहाँको भाव भएको देख्छु। दोस्रो कुरो के पनि देख्छु भनेदेखि चाहिँ अलिकता बाहिर आवरणमा देख्दाखेरि चाहिँ उसले गभर्मेन्टमा बस्ने र प्रतिपक्षी कुराहरू जे जस्तो देखिए तापनि कतिपय कुराहरूमा उहाँले प्रमुख प्रतिपक्षलाई पनि कन्फिडेन्समा लिएर हिँडेको देख्छु। उदाहरणको लागि चाहिँ यो कन्फिडेन्स कहाँनिर पनि देखिन्छ भनेदेखि चाहिँ डेमोक्रेसीमा त्यो चाहिन्छ। डेमोक्रेसी भनेको समझदारी हो। त्यो कुरोहरू कहाँ देखिन्छ भनेदेखि चाहिँ शेरबहादुर देउवाले केन्द्रीय समितिबाट चाहिँ सम्मान्य प्रधानमन्त्रीको राजीनामा प्रमुख प्रतिपक्षले मागेन ताकि छलफल भयो। लामो छलफल हुँदाखेरिसम्म पनि काङ्ग्रेसले प्रष्ट साथ सम्मान्य प्रधानमन्त्रीको राजीनामा चाहिन्छ भन्ने ताकि उहाँको आफ्नै पार्टीले माग्यो। त्यो उहाँको क्षमताको कुरो हो। उहाँले चाहिँ प्रतिपक्ष लगायत सबैलाई समेट्न सक्ने किसिमको क्षमता उहाँमा देखिएको हो। त्यसकारण यो पनि उहाँको राम्रो क्वालिटीको रूपमा मैले हेरेको छु। यस्तै कुराहरू हुन् उहाँलाई पोजिटिभली हेर्ने भन्ने कुराहरूको हिसाबमा। तर सम्मान्य प्रधानमन्त्री मलाई के लाग्छ भनेदेखि चाहिँ उहाँमा के गरौँ भन्ने भावना नभएको होइन, छ र उहाँको हिसाबमा। तर यो भन्दाखेरि के हुन्छ भन्दाखेरि नेतृत्व गर्ने मानिसले यदि त्यो कुराहरू विचार गर्न सक्दैन भने उहाँमा नेतृत्वमा ल्याप्सेस हुन्छ, कमजोरी हुन्छ भनिन्छ। तर उहाँले ह्यान्ड्सहरू चाहिँ राम्रो सिलेक्सन गर्न सक्नुभएको हो र राम्रा सल्लाहकारहरू चाहिँ वरिपरि बस्ने मान्छेहरू चाहिँ शुभचिन्तकहरू राम्रो पाइदिनु हो भने उहाँले केही गर्न सक्नुहुन्थ्यो भन्ने मलाई लाग्छ। तर त्यो पनि उहाँको पक्षमा अभाव हो। यो उहाँको लागि दुर्भाग्य हो र उहाँले इतिहास रच्न सक्नुहुन्थ्यो। अहिले यो टाइममा त्यस्तो थियो। बिपी कोइरालाको भन्दा उहाँको शक्तिशाली सरकार हो। बिपी कोइरालाको 76% जित्नु भएको थियो, उहाँले 76 सिट जित्नु भएको थियो। 76 सिट जित्दाखेरि पनि राजा महेन्द्र जस्तो शक्तिशाली एब्सोल्युट मोनार्क
को तरबार बिपी कोइरालाको गर्दनमा झुन्डिन्थ्यो त्यो हिसाबमा काम गर्ने बिपी कोइराला अहिलेको सम्माननीय प्रधानमन्त्रीलाई त सिम्पल झन्डै तुच्छर मेजोरिटी त्यस्तो दिएको उहाँले त यस्तो स्वर्णिम इतिहास रच्न सक्नुहुन्थ्यो उहाँले। अब अहिले त उहाँको आफ्नो पार्टीभित्रै समेट्न कहाँ चुक्नु भयो त त्यसो भए प्रधानमन्त्री कहाँ चुक्नु भयो अर्थात् उहाँले जे भन्नुभएको थियो त्यो गर्न सक्नु भएन। उहाँलाई मैले यति लामो कुराहरूको हिसाबमा मैले यो प्रश्नको जवाफ मैले दिइसकेँ जस्तो लाग्छ। समग्रमा भन्नुपर्दाखेरि चाहिँ उहाँले ज्यादै आवश्यकताभन्दा बढ्ता उहाँको पार्टीभित्र ज्यादै बढी चाहिँ कन्फिडेन्स उहाँलाई बिल्डअप भयो र म चाहिँ यत्रो ठुलो इलेक्सन जितेर आएको मानिस हुँ र मेरो कस्टमा मेरो एजेन्डामा जनताले प्रत्याहार गरेका हुन् त्यस अर्थमा म त अकण्टक 5 वर्षको प्रधानमन्त्री हुँ भन्ने किसिमको एउटा दम्बले काम गर्यो। त्यो दम्बले साह्रै उहाँलाई चाहिँ ड्यामेज गर्यो पछि पार्यो एउटा मलाई त्यो लाग्छ। त्यो दम्बले गर्दाखेरि उहाँको क्रियाकलाप त्यही अनुकूल तदनुकूल हुँदै गए। दोस्रो कुराहरू चाहिँ उहाँले यस्तो किसिमको चाहिँ अत्यन्त इमेच्योर्ड हिसाबले अपरिपक्व हिसाबले चाहिँ पार्टीका नेताहरूलाई चाहिँ प्रत्येक इस्युमा चाहिँ खेलाउन थाल्नुभयो। खेलाउन थाल्दाखेरि चाहिँ प्रधानमन्त्री हुने हैसियतमा पुगेका र प्रधानमन्त्री भइसकेका मानिसहरूसँग गर्ने व्यवहार भनेको कुरा चाहिँ अलिक मेच्युरिटी हुनुपर्थ्यो। उदाहरणको लागि चाहिँ यतिखेर उहाँले वामदेव गौतमलाई चाहिँ प्रधानमन्त्री बनाउने प्रस्ताव जुन राख्नुभएको छ त्यसले सबैलाई अर्को रमाइलो चाहिँ बनाइराखेको छ। किनभने वामदेव गौतम अहिलेको हिसाबमा प्रधानमन्त्री हुन सक्नुहुन्न, मन्त्री हुन सक्नुहुन्न, उहाँ राष्ट्रिय सभाको सदस्य भए पनि। त्यो हिसाबको कुराहरूमा जुन इमेच्योरिटी देखियो नि डिलिङ गर्ने हिसाबमा त्यो हिसाबले तर यति भन्दा भन्दै पनि कुरो चाहिँ के हो फेरि भने ती कुरा चाहिँ प्रधानमन्त्रीले पनि बुझ्नु भएको होला। र कमजोरी चाहिँ यिनै कमजोरीले गर्दाखेरि उहाँलाई चाहिँ ब्याकफायर भइराखेको छ। तर त्यति गर्दाखेरि पनि भएको चाहिँ के हो त भन्दाखेरि चाहिँ यी सबै जति प्रधानमन्त्रीको हिसाबमा रेसमा दगुरिरहेका छन् र सम्मानीय प्रधानमन्त्रीलाई चाहिँ लेग पुलिङमा लागिराखेका छन् नि सबैको उद्देश्य भनेको भागभन्डा बाहेक के पनि होइन। किनभने दिज अल आर टेस्टेड सबै चाहिँ परीक्षण भइसकेका चाहिँ व्यक्तित्वहरू हुन्। उहाँहरूले अब प्रधानमन्त्री हुन्छु भनेर चाहिँ दाबी गर्ने हो भने हामी यो अवधिमा यो मार्गचित्रका अनुसार चाहिँ देशलाई यदि परिवर्तन ल्याउन सक्छौँ भनेर जनतासम्म चाहिँ भन्न सक्नुपर्छ। त्यो अवस्था त उहाँहरूसम्म देखिएको छैन, अहिलेसम्म आउन सक्नु भएको छैन त्यसरी त्यो क्लियरिटीको हिसाबमा हो। तर सम्माननीय प्रधानमन्त्रीले ओलीज्यूले त यो कुराहरू देखाउनु भएको थियो। तर उहाँले चाहिँ यति कुराहरू नेपालको कुनै पनि उसले सर्कमस्टान्सले चाहिँ मिट गर्न सक्ने कुराहरू उदाहरणको लागि चाहिँ रेलवेका कुराहरू उदाहरणको लागि भान्सामा पाइपलाइनका कुराहरू यो कुनै असम्भव कुरो त थिएन। तर नेपालको सन्दर्भमा उहाँकै कार्यकालभित्र यो सम्भावना पनि थिएन। यी यस्ता कुराहरूको हिसाबमा नि उहाँ यति बहकिनु भयो, यति ठुला कमिटमेन्ट गर्नुभयो, शुद्ध हृदयले गर्नुभयो। शुद्ध हृदयले चाहिँ म जनतालाई यस्तो दिन्छु, देशलाई यस्तो दिन्छु भनेर भन्नुभयो। जुन कुरा न इकोनोमीले त्यो कुराहरू पर्मिट गर्थ्यो न हाम्रो अरू इन्फ्रास्ट्रक्चरले त्यो कुरालाई पर्मिट गर्थ्यो। कुनै पनि हिसाबले त्यसलाई चाहिँ अनुमति दिँदैन थियो, त सम्भव थिएन, यो अल्प अवधिमा सम्भव थिएन। त्यसै कारणले गर्दा पनि उहाँलाई ब्याकफायर गर्यो। हुन्छ, समय र संवादका लागि धन्यवाद। ल तपाईँले पनि मलाई आफूलाई लागेका कुराहरू भन्ने अवसर दिनुभयो। तपाईँ मार्फत यो हिमालयन टिभीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। उहाँ हुनुहुन्थ्यो पूर्व सचिव श्याम मैनाली र उहाँसँग कुराकानी गर्दै हुनुहुन्थ्यो सहकर्मी सिर्जना घिमिरे अनि क्यामेरामा हुनुहुन्थ्यो विनोद थापा। यो कुराकानीसँगै आजको कार्यक्रम यही सकिएको छ। भोलि फेरि अर्का अतिथिसँग उपस्थित हुनेछौँ। विदा दिनुहोस्। नमस्ते।